नमस्कार। विभिन्न क्षेत्र व्यक्तिलाई जोड्ने कार्यक्रम आवाजको यो विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक बस्न सकिरहेको छैन। खास गरी पछिल्लो पटक बसेको बैठक पनि एक किसिमले भन्ने हो भने विवादग्रस्त बन्दै गएको छ र अझै पनि राजनीतिक क्षेत्रमा यो नेकपाभित्र देखिएको विवादको विषयमा समाधान खोज्ने प्रयासहरू पनि भइरहेका छन् र स्वयं प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफलको श्रृङ्खला पनि अघि बढिरहेको छ, तैपनि निकास निस्किसकेको अवस्था छैन। त पछिल्लो पटक बसेको र स्थगित भएको भनिएको बैठकको सम्बन्धमा र समग्र अबको निकास के हुन सक्छ भन्ने सन्दर्भमा यो विशेष कार्यक्रममा कुराकानी गर्न गण्डकी प्रदेशका मुख्यमन्त्री तथा नेकपा स्थायी कमिटीका सदस्य समेत रहनुभएका पृथ्वी सुब्बा गुरुङ कार्यक्रमको साथमा हुनुहुन्छ। उहाँसँग हामीले विशेष कुराकानी गर्नेछौँ। मुख्यमन्त्रीज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। कहिले आउनुभएको काठमाडौँमा? यो स्थायी कमिटी बैठकमै होला? 12 गते बेलुका आइपुगे। तर स्थायी कमिटीको बैठक अस्ति बस्यो, एकजना अध्यक्षको अध्यक्षतामा बस्यो, तर अर्को अध्यक्षले स्थगित गर्नुभएको भन्ने थियो। तपाईँ चाहिँ त्यो बैठकमा उपस्थित हुनुभयो कि भएन? होइन, त्यो स्थायी कमिटीको बैठक होइन। किनभने हाम्रो वैधानिक व्यवस्था के हो अहिले एकतापछि भने दुईजना अध्यक्षले बैठक चाहिँ सञ्चालन गर्ने, बैठकको अध्यक्षता गर्ने होइन, पालै पालो कहिले गर्ने। पछि कार्यकारी अध्यक्षले दिइसके पछाडि सामान्यतः बैठकको अध्यक्षता सञ्चालन चाहिँ कमरेड प्रचण्डले गर्ने। उहाँहरू दुवैजनाले स्वीकारेको विषय के भने एक नम्बरको अध्यक्ष त के विनय भइहाल्यो, अनि उहाँले पहिलो चाहिँ उद्घाटन मन्तव्य दिने बैठकमा यस्तो प्रचलन पछिल्लो कालमा चाहिँ हुँदै आएको होइन। र अस्तिको बैठक चाहिँ दुईवटा अध्यक्षको बिचको अघिल्लो पटकको 4 गतेको जुन बैठक थियो, 4 गतेको बैठकभन्दा अगाडि 3 गते नै बिहान चाहिँ उहाँहरूको बिचमा एक सहमति भयो। त्यो सहमतिलाई लिएर उहाँले चाहिँ स्थायी कमिटीको बैठकभन्दा अगाडि सचिवालयको बैठक राख्ने भनेर उहाँले सहमति गर्नुभयो। अनि सचिवालयको बैठक डाक्नुभयो। सचिवालयको बैठकमा उहाँहरू बिचमा भएको सहमति अनुसार 1 नम्बरको अध्यक्षले प्रस्ताव राख्नुभयो महाधिवेशनको, अहिलेको जुन राजीनामाको प्रश्न उठिरहेको छ अध्यक्षको, प्रधानमन्त्रीको अध्यक्षको पदलाई चाहिँ यसरी व्यवस्थापन गर्न सकिन्छ अब भनेर त्यो महाधिवेशनमा जानु पर्यो। दुईटै अध्यक्षहरू महाधिवेशनबाट निर्वाचित भएका, अनि त्यसैको लिगेसी बोकेर चाहिँ दुईजना अध्यक्ष भएको र त्यो दुईजना अध्यक्षहरू पनि एकताको महाधिवेशन नभइन्जेलसम्मको लागि सहमतिका साथ चाहिँ दुईवटा अध्यक्षले पार्टी चलाउने भन्ने चाहिँ हाम्रो जुन म्यान्डेट छ र वैधानिक जे व्यवस्था छ त्यो अनुसार चाहिँ दुवैजना अध्यक्षले बोलाउनुपर्छ बैठक। र त्यो दुईजनाकै सहमति के हो भने स्थायी कमिटीको बैठकभन्दा अगाडि सचिवालयको बैठक बोलाउने, सचिवालयको बैठकमा हामी दुईजना बिचमा भएको सहमति चाहिँ फोहोर गर्ने। त्यहाँ अध्यक्षले केपीले प्रस्ताव गर्नुभयो र महाधिवेशनको त्यस पछाडि अर्का अध्यक्षले त्यसलाई समर्थन गर्नुभयो, छलफल भयो। अनि केही सदस्यहरूले चाहिँ यो मङ्सिरमै चाहिँ सम्भव छ कि छैन, मङ्सिरमा सम्भव हुन्छ या हुँदैन, तपाईँले चाहिँ एउटा कम्प्रिहेन्सिभ प्रस्ताव त लिएर आउनुहोस्, मौखिक प्रस्ताव मात्रै होइन भनेपछि व्यापक छलफल भएर त्यो दिनमा चाहिँ 7 बजे बैठक सक्यो होइन। र अब चाहिँ अर्को चाहिँ भोलिपल्ट हुने बैठकमा सहमति चाहिँ बैठकमा चाहिँ दुईवटा अध्यक्ष र महासचिव मिलेर एउटा कम्प्रिहेन्सिभ प्रपोजलले प्रस्ताव लिएर आउने महाधिवेशनको, त्यो स्थायी कमिटीमा अनि सचिवालयमा लिएर आउने। सचिवालयमा अन्तिम टुङ्गो लगाएपछि त्यही चाहिँ प्रस्ताव लिएर चाहिँ सचिवालयमा जाने भन्ने चाहिँ सहमति हो। त्यो सहमतिले त्यो बैठक उठेपछि बैठक लगतै उहाँहरू चाहिँ शीतल निवास जानुभयो र चाहिँ एक खालको उहाँहरू बिचमा भएको चाहिँ सहमतिको नि ब्रिफिङ गर्नुभयो। तर ब्रिफिङ गरेर घर नपुग्दै, खुमलटार नपुग्दै अर्का अध्यक्षले बगावत गर्नुभयो भन्छ मैले चाहिँ। त्यो सहमतिको विरुद्धमा बगावत गर्नुभयो, सहमति तोडिदिनु भयो भन्नाले उहाँले होइन। त्यस कारणले त्यसबाट चाहिँ त्यो चाहिँ सहमति तोडेपछि अब 13 गते होइन, त्यो बैठक चाहिँ अगाडि नै बोलाएको बैठक थियो होइन। त्यो बैठकलाई कसरी बोलाउने भनेर भन्दाखेरि त्यो बैठक बोलाउने कुरामा उहाँहरूको बिचमा यस बिचमा जुन सहमति तोडिएर
सचिवालयको सचिवालयले चाहिँ जो सर्वोच्च निर्णय गरेको त्यो पनि तोडेर बाहिर गइसकेपछि दुईजनाको अध्यक्षको बसेर छलफल गरेर एउटा निष्कर्षमा सहमतिमा नपुगिन्जेल अब अर्को बैठक चाहिँ बोलाउनु हुन्थेन। 13 गतिको बैठकलाई बोलाउँदाखेरि पनि दुईजनाको सहमति भएर अब चाहिँ यो चाहिँ विषयमा जाने भन्ने हुन्थ्यो। त्यसमा दुईजना अध्यक्ष बिच सहमति हुन सकेन। अनि एकजना अध्यक्षले भला चाहिँ बैठक राख्ने प्रयत्न गर्नुभयो, अर्को अध्यक्षले अहिले बैठक नराखौँ, हामीसँग कुनै के अरे यो नयाँ प्रस्ताव चाहिँ जो बनाएको छैन, मूर्त रूप लिएको छैन, मूर्त रूपमा ल्याएको छैन, त्यस कारण त्यो विषय पनि गरौँ भनेको। दुईवटा अध्यक्षको बिचमा विवाद भएपछि बैठकले वैधानिक प्राप्त गर्दैन नि। तर यहाँलाई त्यस कारणले त्यो एउटा भेला मात्रै थियो। यहाँ त तर आउनु भएछ नि 12 गते होइन, बैठक चाहिँ हामीलाई चाहिँ के विश्वास थियो भने तपाईँको 12 गतेभित्र सचिवालयमा जे कुराकानी गरेको थियो त्यसको बारेमा फेरि चाहिँ दुईवटा अध्यक्षहरू बिचमा चाहिँ छलफल होला, एउटा फेरि पुनः सहमतिमा पुग्ला होइन। र 13 गतिको बैठक होला नहोला भन्ने त मलाई छँदै थियो होइन। 13 किनभने सचिवालयको बैठक बोलाउनु भने सचिवालय बैठक बोलाएको पनि थिएन। अनि 13 गतिको बैठक बोलाउने या बोलाउने कुरामा सहमति हुने कुरा छाँटछुँदा 12 गते आउँदाखेरि मैले सोद्धाखेरि पनि देखिएको थिएन। तर पनि बैठक भइहाल्यो भने त बस्नु पर्यो आउनु पर्यो भने चाहिँ आएको हो होइन। तर बैठक हुन सकेन र केही साथीहरू जो आउनु भएको थियो उहाँले चाहिँ त्यहाँ बसेर छलफल गर्नुभयो, भेला गर्नुभयो, बस सुत्तियो। यहाँको विचारमा चाहिँ त्यो बैठक दुईटा अध्यक्षज्यूको सहमतिबाट तय गर्नुपर्ने एजेन्डा सहितको अनि बैठकले वैधानिकता प्राप्त गर्छ। तर अर्का अध्यक्षको अध्यक्षतामा बसेको बैठक जहाँ चाहिँ अखबारमा अथवा मिडियामा आएअनुसार चाहिँ 29 जना स्थायी कमिटीका जम्मा सदस्यहरू पनि हुनुहुन्थ्यो भन्ने कुरा पनि आएको छ। यसमा चाहिँ तपाईँको भनाइ के? अनि त्यो के हुन्छ भनेदेखि सङ्ख्यागत थियो भन्ने कुरै भएन नि। जुन बोलाउने जुन वैधानिक व्यवस्था थियो, दुईजना अध्यक्षको सहमतिमा बैठकको मिति तय गर्ने, एजेन्डा तय गर्ने, बैठक गर्ने, सहमति गर्ने भन्ने चाहिँ जुन कुरा थियो होइन। बरु के हुन्छ भने दुईजना अध्यक्षले चाहिँ तय गरिसकेपछि केन्द्रीय सचिवालय कार्यालयमा चाहिँ खबर हुन्छ। कार्यालयको सचिवालय हामीलाई वैधानिक रूपमा चाहिँ हामीलाई चाहिँ खबर गर्छ, हामीलाई मेसेज पठाउँछ। दुईजना कार्यालय सचिवहरू हुनुहुन्छ हाम्रो, उहाँले गरिसकेर अनि फलाना दिनमा यति बेला यति बैठक हुन्छ भनेर भनेपछि त्यो वैधानिक भयो नि। त्यस्तो कुरा चाहिँ तलबाट किनभने उहाँहरूको बिचमा सहमति नभएको कारणले गर्दाखेरि बैठकको चाहिँ सूचना गर्ने कार्यालयको सचिवालय पनि त्यो सूचना गएन, सूचना आएन हामीलाई होइन। सूचना नआउनु भने बैठक चाहिँ भएन, त्यो वैधानिक व्यवस्था होइन त्यो होइन। हामीले खालि चाहिँ के बुझ्छौँ भने होइन बैठकमा 29 जना 45 जना 29 जना आउँदाखेरि पनि 44 जना 29 जना बैठक नहुने, 29 जना होइन 39 जनै आए पनि त्यो बैठक चाहिँ वैध हुँदैन। किन जे वैधानिक व्यवस्था हो वैधानिक व्यवस्था अनुसार बैठक हुनुपर्छ, सिस्टममै जानुपर्छ। सिस्टममा जानुपर्छ। यो नेकपामा लामो समयदेखि सचिवालयले टुङ्गा लगाउन सकेका छैन, स्वयं अध्यक्षज्यूहरूले टुङ्गा लगाउन सक्नु भएको छैन। सहमतिको एउटा कन्स्ट्रक्टिभ खाका अझै पनि सर्वसाधारणमा आइसकेका छैन। पार्टी पङ्क्तिमा तपाईँ हुनुहुन्छ। अहिले पछिल्लो समयमा जो उपाध्यक्ष वामदेव गौतमज्यूले पनि सहमतिको दस्तावेज भनेर विभिन्न बुँदामा अगाडि सार्नु भएको छ। अबको चाहिँ के हुन्छ नेकपामा यो विवाद समाधानको निम्ति? महाधिवेशनसम्मै जाने हो कि अब हिजो पनि 152 जना केन्द्रीय सदस्यहरूले अब माथिको कमिटीहरूले निष्कर्ष निकाल्न सकेन, अब यो केन्द्रीय समितिमा आउनुपर्छ भन्ने माग पनि बुझाएको अगाडि आएको छ। के भन्नुहुन्छ यहाँ चाहिँ? अहिले गुटगत चाहिँ गतिविधिहरू धेरै बढिरहेको छ होइन। गुटगत गतिविधि बढिरहेको छ। गुटगत चाहिँ भेलाहरूले चाहिँ जे चाहिँ फैसला गर्छ, निर्णय गर्छ, जे रणनीति तयार गर्छ नि, काउन्टर चाहिँ के अरे अट्याकिङका कुराहरू एकको विरुद्ध अर्को, एकको विरुद्ध अर्को जे ल्याउँछ। अब सचिवालयमा त्यो चाहिँ कुरा चाहिँ कामयाबी भएन, स्थायी कमिटीमा त्यो कुरा कामयाबी भएन। अब केन्द्रीय सदस्य कमिटीको कार्ड फाल्ने त्यो के हुन्छ? यो सबै लफडा गरिराख्नुभन्दा हामी जब पुग्नु सगरमाथामै पुग्नु छ भने सगरमाथाकै चाहिँ आधारशिलाबाट सुरु गरौँ न, सगरमाथा पुग्ने बाटो ल्याउँ। त्यो भनेको महाधिवेशन मात्रै हो। अब यो केन्द्रीय कमिटीको बैठकले पनि म फेरि भन्न चाहन्छु तपाईँलाई, केन्द्रीय कमिटीले या चाहिँ स्थायी कमिटीले या चाहिँ तपाईँको सचिवालयले यी कुनै पनि कमिटीले हाम्रो अहिले विद्यमान अध्यक्षहरू हटाउन सक्दैन। किनभने हाम्रो चाहिँ यी दुईटै अध्यक्षहरू चाहिँ कम्युनिस्ट पार्टीको उहिलेको प्रचलनबाट कम्युनिस्ट पार्टी बाहिर आइसक्यो, डेमोक्रेटिक भइसक्यो। उनीहरूले मोर डेमोक्रेटिक भने चाहिँ के भनेदेखि महाधिवेशनले उनीहरूलाई अब सिधै चाहिँ अध्यक्षलाई छान्छ, उपाध्यक्षले छान्छ, पदाधिकारी छान्छ, सदस्य छान्छ, चुन्छ होइन। पहिले के थियो भने चाहिँ महाधिवेशनले केन्द्रीय सदस्यहरू छान्थे, केन्द्रीय सदस्यले आफ्नो महामन्त्री छान्थे, महामन्त्री या महासचिव छान्थे या अध्यक्ष छान्थ्यो होइन। त्यसो हुँदाखेरि चाहिँ केन्द्रीय सदस्यहरूलाई हटाउनलाई चाहिँ महाधिवेशनै चाहिन्थ्यो होइन, सामान्यतया होइन। अनि अर्को चाहिँ तपाईँको अध्यक्ष या महासचिव केन्द्रीय कमिटीले चेन्ज गर्न सक्थ्यो, उसैले बनाएको हुनाले। अहिले त हाम्रो चाहिँ केन्द्रीय कमिटीले चुनेको अध्यक्ष त केपी पनि होइन, प्रचण्ड पनि होइन, दुवैजना
त्यस कारणले आफ्नो आफ्नो महादेशबाट निर्वाचित भएर आएका अध्यक्षको नाताले दुईवटा पार्टी एकीकृत हुँदाखेरि दुईजना अध्यक्ष भएको, नत्र दुईवटा पार्टी एकीकृत हुँदाखेरि अर्को अर्को अध्यक्ष पनि त हुन सक्दैन, किन प्रचण्ड केपी नै भएको। त्यो लिगेसी बोकेर उहाँहरू अध्यक्ष बन्नु भएको, दुईटा पार्टीको त्यो अध्यक्ष बन्नु भएको। अब चाहिँ यहाँनिर प्रश्न के उठ्छ भन्दाखेरि पार्टी एकता भइसकेपछि त एमाले र चाहिँ तपाईँको माओवादी केन्द्रबाट को महाधिवेशनबाट निर्वाचित भएकाहरूको चाहिँ त्यो चाहिँ कोर्स त सकियो नि त भन्ने हो भने फेरि चाहिँ अब हामीले चाहिँ एकता गर्दाखेरि के गरिरहेको छौँ भनेदेखि एकता महाधिवेशन नभइन्जेलसम्मको लागि दुईजना अध्यक्षले पार्टी चलाउने, दुईजना अध्यक्षको चाहिँ के अरे सहमतिमा होइन एकतामा सहकार्यमा चाहिँ पार्टी अगाडि बढाउने भनेपछि त्यो कन्सेप्ट के हो भनेदेखि एकताको महाधिवेशन नभइन्जेलसम्मको लागि दुईवटा अध्यक्षको विकल्प छैन भनेको थियो। त अहिले बिचमा आएर चाहिँ विकल्प खोज्यो भने त्यो चाहिँ तपाईँको त्यो निकासको बाटो होइन, त्यो वैधानिक बाटो होइन। शरीर ठिक ढङ्गले समस्याको समाधान गर्ने हो भने त वैधानिकै बाटो जानु पऱ्यो नि। राज्य चलाउँदाखेरि राज्यको समस्याहरू समाधान गर्ने संविधान चाहिँ हेरेर गर्नु पऱ्यो। पार्टीको चाहिँ समस्याहरू समाधान गर्नलाई पार्टीको विधान हेर्नु पऱ्यो। त्यो विधान मुताबिक चाहिँ नभए हुनाले अहिले चाहिँ हाम्रो विधानले चाहिँ बिचैमा चाहिँ एकताको महाधिवेशन नभइन्जेलसम्म लागि दुईवटा अध्यक्षको चाहिँ विकल्प खोजे होइन, त्यसको परिकल्पनै गरे होइन। अब चाहिँ त्यसैमा एउटा अध्यक्षले अर्को अध्यक्षको चाहिँ राजीनामा माग्यो भने अर्को अध्यक्षले अर्को अध्यक्षको राजीनामा माग्न चाहिँ किन नसक्ने। तर यो दुइटैले एक्लै अर्कोको राजीनामा माग्दैन, त्यो चाहिँ कुरा चाहिँ वैध कुरा होइन। भाइस एन्ड भर्सा भने जस्तै हुन्छ यो। त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ झन् उदेक लाग्दो कुरा के भने दुईजना अध्यक्षले एकता गरेको मुख्य कुरो नेता त उहाँहरू नै हो नि। उहाँहरूले भित्र चाहिँ कोठाभित्र छबुँदै सहमति गरेर बाहिर फ्याट फालेपछि सबैले ताली बजाइदिया त हो नि त्यो। त्यस कारणले एकताका चाहिँ नायकहरू त उहाँ नै हुन्। अनि एकता चाहिँ गरेर चाहिँ हामी एकताको महाधिवेशन नगरिन्जेलसम्मकोले नयाँ नेतृत्व चयन गर्न नसकिन्जेलसम्मको लागि हामी दुइटै चाहिँ के अरे भन्दाखेरि नै भनेको छ नि एउटा प्लेनका दुईवटा पाइलट जस्ता भएर हामी चाहिँ प्लेन चलाउँछौँ भन्नेहरूले चाहिँ अनि कोकपिटबाटै चाहिँ अर्को चाहिँ के अरे म चाहिँ क्याप्टेन हो त को क्याप्टेनलाई चाहिँ लात मार्न मिल्छ र त्यसै गर्नुभयो। प्रचण्डजीले चाहिँ केपीको चाहिँ राजीनामा माग्नुभयो। त्यो सर्वथा चाहिँ आश्चर्यजनक कुरा थियो, लाजमर्दो कुरा थियो। एकताको चाहिँ त्यो एकताको स्पिरिटलाई चाहिँ तोडेको कुरा थियो। त्यस्तै गरेर फेरि केपीले चाहिँ प्रचण्डको चाहिँ माग्दियो भने झन् के हुन्छ, अर्को समस्या झन् होइन। खडा हुन्छ। त्यस कारणले यो समस्याको समाधानतिर होइन कि विधि विधान उहाँहरूले चाहिँ हामी विधि विधानको पक्षमा छौँ, केपीले विधि विधान मागेन एकलोडी गर्यो भन्नुहुन्छ नि, विधि विधानको पक्षमा उहाँहरू पनि हुनुहुन्न। मैले यहाँलाई सोधेको चाहिँ त्यो पनि एउटा पक्ष हो, तर उपाध्यक्षज्यूको जुन बिचमाको एउटा विन विन सिचुएसनको प्रस्ताव छ त्यसैमा आउँदाखेरि त्यो एउटा चाहिँ मध्यमार्गी बाटो हुनसक्छ। त्यस्तो भने विन विन सिचुएसन भन्छौँ नि हामीले कहिले कहिले समस्याको समाधान गर्दाखेरि होइन। विन विन सिचुएसन चाहिँ खोज्दाखेरि चाहिँ अब अहिले चाहिँ यो तत्काल चाहिँ कुनै कमिटी वा कुनै तहको कमिटीबाट चाहिँ अध्यक्षहरू हटाउने चाहिँ प्रावधान छैन भने त्यसले झगडा मात्रै निम्ति आउँछ। बलात् चाहिँ निकालिदियो भने के हुन्छ, पार्टी फुट्छ। किन 54 साल देखाएको छौँ हामीले। जबरजस्ती गर्दाखेरि माओवादी 3-4वटा चाहिँ के अरे टुक्रामा टुक्रिएको हामी देख्छौँ हामी। खालि विचारको मात्रै होइन नि, विचारले पो चाहिँ विचारले त विप्लव गयो, विचारले त वैदेशिक बस्नुभयो उतै। अरू सबै जो अहिले जुट्या छन् ती सबै फुटेर गएको हुन् नि। त्योभित्र चाहिँ तपाईँको बहुमतले चाहिँ जबरजस्ती पेल्दाखेरि मान्छेहरू चाहिँ पेलिएर किनारा लागेको मान्छेहरू हुन्थ्यो। अहिले पनि त्यस्तो अवैध चाहिँ ढङ्गले चाहिँ मैले बहुमतको नाममा चाहिँ निर्णय गर्यो भने पार्टी दुर्घटना पर्न सक्छ भनेर मैले उहिलेदेखि भनेको छु। तपाईँले पहिला पनि भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा धेरैले भन्दैन, किन त्यो प्रस्ताव ल्याउने त भन्ने कुरै भएन। अनि हामीले चाहिँ निकालेर चाहिँ निस्किन पाउँछ त भन्ने कुरा गरेर हुन्छ त। बिरालोलाई चाहिँ थुनेर चाहिँ तपाईँको चाहिँ कोठाभित्र थुनेर चाहिँ हिर्काउन थाल्यो भने के हुन्छ, आफ्नो घाँटीसम्म आउँछ नि। त्यो एउटा चाहिँ तपाईँको के अरे पशुले त त्यस्तो क्रिया गर्छ भने प्रतिक्रिया दिन्छ भने मान्छेले प्रतिक्रिया दिँदैन। त्यस्तो मान्छेको चाहिँ अनि इगोको चाहिँ पोलिटिक्स आइहाल्छ त्यहाँदेखि। हामी 54 सालको जुन विभाजन पनि इगोको कारणले हो। अब त्यो पछाडि माओवादी विभिन्न चरणमा विभाजन भएको इगोको कारणले, काङ्ग्रेस विभाजन भयो इगोको कारणले हो, राप्रपा विभाजन भयो इगोको कारणले। अहिले नयाँ चाहिँ पार्टीहरू जन्मँदै 3 पाते भनेको छु। जन्मँदै गुटसहितको जन्मन्छ, साझा पार्टी तपाईँको विवेकशील पार्टी के भन्छौँ, राजपा के भन्छौँ आदि इत्यादि। अनि कुनै दिन चाहिँ तपाईँको टुक्रियो भने त्यसलाई असर मान्नै पर्दैन। सबै ठाउँमा विवादै विवाद छ कि। अनि त्यस कारणले यस्तो चाहिँ बेलामा चाहिँ हामीले बढी वैधानिक बाटो खोज्नुपर्छ। कहिले कहिले के अरे अधिकार लिने मान्छेले चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ के अरे कहिले कहिले हामी बेलेभेलेन्ट डिक्टेटरसिप भन्छौँ नि, निर्वाचित भएको तर अलिकति डिक्टेटरसिप हुने चलाउने के अरे मानसिकता देखायो भने पनि त्यसलाई चाहिँ वैधानिक बाटोबाट त्यसलाई हटाउनुपर्छ। त्यो भनेको चाहिँ अर्ली अधिवेशनै महाधिवेशनै हो, त्योभन्दा अर्को चाहिँ छैन। अब प्रधानमन्त्रीलाई हटाउने भने हटाउने अर्को बाटो छ त अहिले छैन नि।
छैन भने त्यस्तो या त चाहिँ तपाईँको अर्को चाहिँ चुनाव मध्यावधि चुनावमा जानु पऱ्यो, अर्को चाहिँ नेतृत्व दिनु, होइन भने 5 वर्ष काम गर्न दिनु पऱ्यो, 5 वर्ष पर्खन सक्नुपर्छ एउटा कार्यविधि। यो सबै तपाईँको सबैलाई हतार यदि भएको छ कि त्यो हतारको कारणले यो चाहिँ अवैधानिक गतिविधिहरू चाहिँ भइरहेको छ। तर पार्टी पङ्क्तिमा अहिले लामो समयदेखि यसैमा चाहिँ वामदेवजीले जुन प्रस्ताव ल्याउनु भएको छ त्यो मैले भन्छु अहिलेको सिचुएसनमा त्यो विन विन सिचुएसन हो। किनभने बलात् रूपमा चाहिँ अध्यक्ष हट्नु पर्ने, अर्को अध्यक्षले हटाउनु कुरा पनि भएन, त्यो भइरहन्छ। एउटा अध्यक्षले कार्यकारी भएर चलाउँछ, अर्को अध्यक्षले चाहिँ के अरे कार्यकारी नभएको अध्यक्षले चाहिँ प्रधानमन्त्री चाहिँ चलाउँछ 5 वर्ष। उसको 5 वर्षको ग्यारेन्टी पनि भयो, सरकारको स्थिरत्वको कुरा पनि भयो, जनताको आशा र जनमतको पनि कदर भयो। अर्को चाहिँ अब चाहिँ त्यो अर्को अध्यक्षलाई हटाउने हो भने बलात् चाहिँ केन्द्रीय कमिटीले, स्थायी कमिटीले होइन, त्यो अब चाहिँ के अरे बरु चाँडै महाधिवेशन गरौँ, होइन मङ्सिरमा महाधिवेशन गरौँ, महाधिवेशनबाट टुङ्ग्याइदिएपछि सकिएको। त्यसमा सहमति गरौँ बरु के भनेदेखि जो चाहिँ तपाईँको कार्यकारी अध्यक्ष हुनुहुन्छ त्यसैलाई चाहिँ के अरे अध्यक्ष बनाउने कुरामा सहमति गऱ्यो भने सहज हुन्छ। त्यहीँभित्र फेरि त्यही चाहिँ के अरे प्रधानमन्त्रीलाई चाहिँ अहिले चाहिँ केपीको चाहिँ अध्यक्षको के अरे बाट राजीनामा माग गर्नेहरूले चाहिँ राजीनामा के अरे अध्यक्षको दाबीदार अर्को पनि हुनुहुन्छ, त्यहीँ फेरि झगडा हुनसक्दछ। त्यही कारण त्यो झगडा चाहिँ भोलि गएर चाहिँ झगडाको सामना गर्नुभन्दा अहिले नै सहमतिको चाहिँ एकताको महाधिवेशन गर्ने, त्यो अध्यक्ष चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा नगर्ने, सहमतिको आधारमा अध्यक्ष चयन गर्ने भयो भने तपाईँको सजिलो अवतरण हुन्छ। तर यहाँले भन्नुभयो एकताको महाधिवेशनले सम्पूर्ण यसको वैधानिकतालाई टुङ्गो लगाउँछ। त्यसो भए चाहिँ यो सचिवालय, स्थायी कमिटी, त्यसपछि केन्द्रीय कमिटी, यी चाहिँ तहगत प्रणालीहरू जुन छ नि यी चाहिँ डिफङ्सनल भएको हुन् त अहिले हामी भन्न सक्छौँ। त्यो अध्यक्षलाई हटाउन नसक्दै डिफङ्सनल भन्ने हुँदैन नि। विधानअनुसार त त्यसको गर्ने कामहरू त दैनन्दिन राजनीतिक कामहरू भइरहेको हुन्छ, सङ्गठनात्मक कामहरू भइरहेको हुन्छ नि। त्यो चाहिँ तपाईँको के भन्छ भने केन्द्रीय कमिटी हाम्रो ठुलो भइसक्यो। केन्द्रीय कमिटी ठुलो भइसक्यो भने हाम्रो विधान नै के परिकल्पना गर्यो भने केन्द्रीय कमिटीको बैठक वर्षमा 2 पटक मात्रै हुने। अनि त्यो 6 महिना चाहिँ 6 महिनामा चाहिँ हुने बैठकमा चाहिँ त्यो बिचमा कुनै कामै हुँदैन त, कुनै समस्या आइपर्दैन त भन्दाखेरि समस्या आइरहन्छन्। त्यो समस्या समाधानको लागि चाहिँ के अरे थाई कमिटीको प्रबन्ध गर्यो। थाई कमिटी त्यो के अरे बेला बेलामा बस्ने भनेर प्रबन्ध गर्यो। थाई कमिटी पनि अहिले चाहिँ मित महिनामा या 2 महिना 3 महिना भन्ने हुन्छ होइन, त्यसो गर्यो। त्यो थाई कमिटी चाहिँ हाम्रो चाहिँ ठुलो भइसक्यो, फेरि 45 जनाको चाहिँ भइसके पछाडि त्यसभित्र अर्को चाहिँ व्यवस्थापन डे टु डे केले काम गर्नु पर्यो भने त्यसको लागि चाहिँ हामीले चाहिँ सचिवालय भन्ने गऱ्यौँ। सचिवालय भनेको कोर लिडरसिप पनि हो नि त। हाम्रो पार्टीभित्र कोर लिडरसिप ग्यालेक्सी अफ लिडर्स भन्छ नि, त निष्कर्ष निकाल्न सकेन। ग्यालेक्सी अफ लिडर चाहिँ जो बनाएको छौँ त्यो ग्यालेक्सी अफ लिडरमै अहिले चाहिँ सङ्कट पैदा भयो। त्यो अनि त्यो चाहिँ 9 जनाले चाहिँ तपाईँको जुनसुकै बेला आज चाहिँ आजै गर्ने, बेलुका चाहिँ के अरे चाहिँ आवश्यक पर्ने तत्कालै गर्ने भयो भने त्यसको काम हुन्छ। अनि त्यसले गरेको सबै राजनीतिक साङ्गठनिक कामहरूको चाहिँ अनुमोदन चाहिँ थाई कमिटीले गर्ने। थाई कमिटीले गरेको चाहिँ कामहरूको अनुमोदन चाहिँ केन्द्रीय कमिटीले गर्ने। कतिपय केन्द्रीय कमिटीले चाहिँ विधान नभएको केले चाहिँ नयाँ नयाँ व्यवस्था गर्नु पर्दाखेरि त्यसको पछि महाधिवेशन हुँदाखेरि महाधिवेशन अनुमोदन गराइदिनुपर्छ। त्यो हाम्रो सिस्टम कमिटी प्रणाली हो नि त। भनेपछि अहिले आउँदाखेरि त्यसो भए चाहिँ यहाँको बुझाइमा यहाँ केही दिन त यहाँ काठमाडौँमा बसिसक्नु भएको छ, पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीज्यूसँग पनि यहाँको परामर्श भयो होला। यो पछिल्लो पटक चाहिँ उपाध्यक्षज्यूले अगाडि सार्नु भएको सहमतिको बुँदाबाट अब पार्टीको महाधिवेशनसम्म पुग्ने सन्दर्भमा तपाईँहरूको गृह कार्य कस्तो भइरहेको छ, जसले स्थायी कमिटीको निर्णय मान्नुपर्छ भन्ने कुराहरू पनि उठाइरहनु भएको छ, उहाँहरूसँग त्यो पक्षसँग तपाईँहरूको कस्तो किसिमको अहिले पोलिटिकल एउटा पहिलो कुरा त हाम्रो थाई कमिटीको बैठक नै डिरेल भयो। 16 गते पछाडि चाहिँ त्यो डिरेल भएर गयो होइन। असार 14 गते प्रधानमन्त्रीले बोल्नुभएको विषयलाई लिएर अर्को अध्यक्षले चाहिँ बैठकलाई डिरेल गरिदिनु भयो। बैठकको प्रारम्भ गर्ने बेला त्यो त कन्टिन्युस बैठक थियो होइन। बैठकले त्यो बैठकले 7 बुँदे एजेन्डा तयार गरेको थियो। 7 बुँदे एजेन्डाको पहिलो एजेन्डा सीमा चाहिँ सुरक्षा सम्बन्धी जुन छलफल चलिरहेको थियो त्यसको चाहिँ तपाईँ 2/3 तयार भइसक्यो, 1/3 चाहिँ बोल्न बाँकी थियो। अब उहाँले चाहिँ के 13 गते दिन मार्क्यो भने 14 गते चाहिँ बिदा गरौँ, के अरे मदन जयन्ती पर्या हुनाले 15 गते असार 15 पर्या हुनाले बिदा गरौँ भन्नुभयो होइन। त्यो त त्यतिखेर हेर्दाखेरि त्यो स्वाभाविक कुरा थियो। पछि गएर हेर्दाखेरि त्यो चाहिँ षड्यन्त्र पो रहेछ क्या भन्ने लाग्छ हामीलाई होइन। अनि त्यस कारणले त्यो चाहिँ 16 गतिको बैठकको प्रारम्भ गर्दाखेरि अध्यक्षले के भन्नुभयो भने प्रचण्डजीले 14 गते प्रधानमन्त्रीले चाहिँ के अरे भारतले नेपालको सरकारलाई केपी ओलीको सरकारलाई हटाउन खोजेको छ र त्यो भारतको चाहिँ किनभने भारत अहिले चाहिँ संविधान के अरे यो नक्सामा संशोधन गर्नको लागि संविधान संशोधन गर्ने कुराले चाहिँ भारत क्रुद्ध छ।
होइन। त्यस कारण मेरो सरकार हटाउनु खोजेको छ, हाम्रो सरकार हटाउनु खोजेको छ। यो सरकार हटाउने कुरामा चाहिँ हाम्रो पार्टीको केही नेताहरू संलग्न छन् लागेको चाहिँ मलाई अनुभूति भएको छ, मलाई शङ्का लाग्छ भन्ने कुरा गर्नुभयो भनेर त्यो कुरालाई भन्दै अनि चाहिँ जब निर्वाचन आयोगको नयाँ पार्टी गठन गर्यो केपीओलीकै निर्देशनमा भन्दै, त्यस कारणले पार्टी चाहिँ के अरे को विरुद्धमा अर्को पार्टी चाहिँ पूर्व चाहिँ एमाले पार्टी के अरे दर्ता गरे हुनाले अध्यक्ष हुन योग्य भएन, त्यसलाई चाहिँ उनीहरूले प्रमाण मान्नुभयो। अध्यक्षले योग्य बन्नु भन्दा अध्यक्षबाट राजीनामा दिनु पर्यो। अब यो चाहिँ तपाईँको भारत सरकारलाई पनि डोब्ने कूटनीतिक मर्यादा सबै उल्लङ्घन भयो होइन। अनि हामीलाई पनि चाहिँ आक्षेप लगाउने। त्यस कारणले उहाँ गम्भीर चाहिँ के अरे गल्ती गर्नुभएको छ। त्यस कारणले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भने उहाँले राजीनामा मागेर आफूले दुवैजनाको राजीनामा मागको कुरा चाहिँ बैठक प्रारम्भको वक्तव्यबाट सुरु गरेर उहाँले चाहिँ त्यो साबिक चाहिँ हाम्रो जो चलिरहेको चाहिँ एजेन्डातिर प्रवेशै गराउनु भएन उहाँले। र अब पार्टीका वरिष्ठ नेताहरू बोल्नुहुन्छ यस विषयमा। वरिष्ठ नेताहरूलाई समयको कुनै पाबन्दी छैन। बाँकी वरिष्ठ नेताहरूले बोलिसकेपछि, सचिवालय सदस्यले बोलिसकेपछि स्थायी कमिटी सदस्यले बोल्ने, स्थायी कमिटी सदस्यले बोल्दाखेरि समयको पाबन्दी 7 मिनट भनेर उहाँले चाहिँ रुलिङ गर्नुभयो। अनि वरिष्ठ नेताहरू बोल्नुभयो, आफ्नो खार पोख्नुभयो होइन। त्यो त बासी निर्णय थियो, कुनै गुटको कुनै ठाउँको चाहिँ निर्णय थियो, त्यही आधारमा उहाँले कार्यक्रम चलाउनु भयो। त्यसैमा चाहिँ हामीलाई आपत्ति के छ भने बैठकलाई त्यसरी डिरेल गर्ने चाहिँ अध्यक्ष चाहिँ योग्य कि अयोग्य, त्यसो षड्यन्त्र गर्न पाउँछ कि नपाउने अध्यक्ष तपाईँले उठाउनु भयो त कुरा। त्यतिखेर हामी त्यो बैठकमा त्यो उहाँले गर्नु पऱ्यो। हाम्रो बोली पालै आएको थिएन, बोली पाल नआउँथ्यो, बैठक त हुँदै भएन नि होइन। त्यस कारणले मैले अहिले भनिरहेको छु तपाईँलाई। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चिजले गर्दाखेरि हाम्रो बैठक चाहिँ त्यो साबिक एजेन्डामा नगएर डिरेल भएर अनि त्यहाँतिर ल चाहिँ तपाईँको 2/3 सदस्यले चाहिँ तपाईँको प्रधानमन्त्रीको राजीनामा माग्यो, अध्यक्षको राजीनामा माग्यो, अध्यक्ष राजीनामा दिनुपर्छ अब भन्ने यो तपाईँको पञ्चायती स्यालो यहाँ चाहिँ चलाएर अब केपी ओलीलाई चाहिँ अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउने जुन चाहिँ गरेको थियो यो चाहिँ एकदम गलत चाहिँ पोलिटिक्स थियो, गलत नजिर थियो त्यो होइन। र अध्यक्षले जुन पार्टी सञ्चालन गर्ने जो विधि विधानलाई उल्लङ्घन गरेको विषय थियो। त्यस कारणले यो प्रश्न कसैले उठाएकै छैन, अहिले बाहिर आएकै छैन। त्यस पछाडि यो चाहिँ के अरे भाँडिएको चाहिँ यो बैठक भाँडिएकै छ। अनि हामीले अर्को अध्यक्षलाई के भन्यो भने अब यो चाहिँ विषय भाँडियो, यो सबै के अरे तपाईँको गुटबन्दी गरेर चाहिँ टाउको गनिएको छ, औँगडीले चाहिँ बढी छ भन्ने चाहिँ भ्रम परेको छ। औँगडीले चाहिँ बहुमतको निर्णय अल्पमतले मान्नुपर्छ भन्ने चाहिँ हाम्रो सामान्य सिद्धान्त त्यही भएर पार्टीको सङ्गठनको कुन विषयमा कुन गर्ने, कुन चाहिँ विधान कुन धाराले के बोलेको छ भन्ने विषय छैन। निर्णय गर्न जाँदाखेरि पो बहुमत अल्पमतले हो। त त्यो चाहिँ निर्णय गर्ने चाहिँ विषय चाहिँ हाम्रो चाहिँ विधानसँग छैन भन्ने कुरो चाहिँ ख्याल नगरिकन उहाँले चाहिँ आफ्नो आसक्तिमा त्यो सबै पत्र चाहिँ खोजी गरेर त्यहाँ भन्नुभयो। यो यसले हाम्रो चाहिँ पैदा भएर चाहिँ हामीले चाहिँ अब दुईवटा अध्यक्षले मिलाएको पार्टी हो, दुईवटा पार्टी अध्यक्षको बिचमा चाहिँ असमझदारी भएर यी कुराहरू सिर्जना भएका हुन्। त्यस कारणले दुईवटा अध्यक्षले छलफल गर्नुहुन्छ, दुईवटा अध्यक्षको बिचमा जबसम्म चाहिँ सहमति हुँदैन बैठक चाहिँ स्थगन गर्नुहोस् तपाईँले। यो 2 दिन 3 दिन नसार्नुहोस् होइन। त्यस कारण यो पार्टीलाई लैजाने जिम्मा पनि तपाईँहरूकै हो, अगाडि बढाउने जिम्मा पनि। पार्टी किमार्थ चाहिँ विभाजन गर्न पाउनुहुन्न कुनै पनि बहानामा, तपाईँले पनि पाउनुहुन्न, अर्को अध्यक्षले पनि पाउनुहुन्न। यहाँ त चाहिँ के भने सबैलाई चाहिँ के अरे अनि के अरे पार्टीको चाहिँ जेसुकै होस् तर यो चाहिँ पद चाहियो भन्ने छ। त्यो जेसुकै होस् भन्दाखेरि पार्टी विभाजनको दोष कसलाई लाउने त, दोष कसलाई, दोषी कसलाई करार गर्ने भन्ने मात्रै खेल्छ क्या अहिले। पार्टीको चाहिँ भविष्यप्रति कोही चिन्ता छैन। त्यस कारण हामीले बिचको चाहिँ केही सदस्यहरूले हामी जस्ताहरूले चाहिँ चिन्ता लिएर हामीले पार्टी एकताको कोष्टमा तपाईँहरूले चाहिँ काम गर्नुपर्छ, छलफल गर्नुपर्छ, सहमति गर्नुपर्छ होइन। त्यही कारण अहिले चाहिँ पार्टी एकताको कायम गर्ने भन्ने कुरा भने अहिले जनताबाट 5 वर्षलाई निर्वाचित भएको अध्यक्षलाई तपाईँले जेसुकै सहमति गरे पनि पछिल्लो सहमति तपाईँले ठिकै गर्नुभएको छ मङ्सिर 4 गते, त्यसलाई कायम हुने गरेर 5 वर्ष प्रधानमन्त्रीलाई चाहिँ चलाउनु। त्यो चाहिँ मुलुकको चाहिँ त्यो प्रधानमन्त्रीलाई हटाउँदाखेरि मुलुकको संविधान हेर्नु पऱ्यो, मुलुकको ऐन कानुन हेर्नु पऱ्यो होइन। हाम्रो चाहिँ के अरे पार्टीको अर्को संसदीय दलको चाहिँ नियमावली हेर्नु पऱ्यो। हाम्रो पार्टीको विधान मात्रै हेरेर त्यो चल्दैन। त्यसले गर्दाखेरि धेरै असमझ हुन्छ। अहिले सरकार चेन्ज भयो भने के हुन्छ, सरकार चेन्ज भएर चाहिँ अर्को सरकार चेन्ज भयो, अर्को सरकार चेन्ज हुने स्थिति बन्यो भने अहिले जे उपलब्धि प्राप्त भएको छ मुलुकको चाहिँ जो पोलिटिकल डिस्कोर्स थियो यो चाहिँ सबै फेरि चाहिँ चेन्ज हुनसक्छ, सबै फेरि डिरेल हुनसक्छ, सबै फेरि चाहिँ तपाईँको प्रतिगमनतिर पनि जान सक्छ होइन। यस्तो अस्थिरता चाहिँ सृजना हुने काम चाहिँ गरियो भने यो हाम्रो लागि दुर्भाग्य हुन्छ, आन्दोलनको लागि दुर्भाग्य हुन्छ। त्यस कारणले तपाईँहरू मिल्नको विकल्प छैन भने हामीले
मुख्यमन्त्रीज्यू कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ भनेपछि यहाँको विचारमा अब स्थायी कमिटीको बैठकको खासै औचित्य छैन यो विषयमा, होइन? होइन, अब यो छलफल त चलाउन सक्ने भयो नि। त्यसमा चाहिँ हाम्रो चाहिँ के छ भने बैठकै बस्दैन, कसरी बैठक बस्यो भने अहिले पनि के गर्नुपर्छ नि, अब बैठक बस्दाखेरि त्यो कोभिडको चाहिँ 19को रोकथाम, नियन्त्रण र उपचारमा चाहिँ सरकारले गरेको कामको समीक्षा पनि गर्नु पर्यो। यो पुगेको छैन, यो पुगेको छैन भने सरकारलाई निर्देशन दिनु पर्यो, यो तिमीले यस्तो काम गर भनेर। अब चाहिँ तपाईँको अर्को चाहिँ कुरो के छ भनेदेखि यो सीमा सुरक्षाको चाहिँ बारेमा चाहिँ कुरा उठिरहेको छ, होइन? त्यसमा चाहिँ सरकारलाई धन्यवाद दिनु पर्यो, सरकारको कामको प्रशंसा गर्नु पर्यो। यो त ठुलो उपलब्धि हो नेपालको, र पार्टीको हिसाबले कम्युनिस्ट पार्टी पनि ठुलो चाहिँ उपलब्धि हो नि त यो। किन केपीले त कम्युनिस्ट पार्टीकै अध्यक्षको नाताले प्रधानमन्त्री भएको, प्रधानमन्त्रीको के अरे दलको नेताको प्रधानमन्त्री भएको, प्रधानमन्त्रीले गरेको काम त त्यो पार्टीले अल्टर जस्तो पार्टीले पाइहाल्छ नि, अन्तर्राष्ट्रिय पार्टीको भइहाल्छ सबै। त्यस कारणले सबैलाई, अनि सबै दलका नेताहरूलाई, सबै चाहिँ यो पार्टीका नेताहरूलाई जसले यो चाहिँ तपाईँको संविधान संशोधनमा महत्त्वपूर्ण योगदान दिनुभयो, सबै आम नागरिकलाई, पत्रकारलाई, सबै भनौँ न, नागरिक समाज सबैलाई चाहिँ हामीले धन्यवाद दिनु पर्यो। धन्यवाद दिएर चाहिँ तपाईँको अब चाहिँ के गर्ने, अब चाहिँ तपाईँको विवाद नभने अहिले चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने चाहिँ बेला पनि भएको छ यो मुद्दाको। अहिले चाहिँ उसँग चाहिँ सैनिक चाहिँ किन समाधान पनि होइन, उसँग चाहिँ यो चाहिँ प्राप्त गर्ने कूटनैतिक चाहिँ संवाद र सहमतिका माध्यमबाट, होइन? यसलाई चाहिँ तपाईँको यो समस्याको चाहिँ समाधानतिर चाहिँ जानु पर्यो। त्यो हामीले चाहिँ जो नक्सामा समावेश गरेको हाम्रो भूभाग जुन छ त्यसमा हामीले अब चाहिँ हाम्रो व्यवहारमा चाहिँ हामीले के अरे भोगचलन गर्न पाउनु पऱ्यो नि। त्यो केसमा चाहिँ त्यसको लागि चाहिँ तपाईँको कूटनैतिक संवादको माध्यमबाट यो चलाउनु पर्ने भनेर निर्देशन दिन सक्छ पार्टी कमिटीले, थाई कमिटीले सरकारलाई। त्यही आधारमा चाहिँ त्यो के अरे त्यो त्यस्तो खालको वातावरण बनाऊ भनेर भन्नुपर्ने। अनि पार्टी कामको अरू कामको चाहिँ समीक्षा गर्ने, पार्टी कामको समीक्षा गर्ने, उसको कामको समीक्षा गर्ने। अनि एउटा कार्यकारी अध्यक्ष भएर बस्छ, अर्को के अरे कामै नगर्ने अध्यक्षलाई चाहिँ तपाईँको काम गरेन भनेर राजीनामा माग्छ। त्यो पार्टीको काम भएन भने त पहिले कार्यकारी अध्यक्षले राजीनामा दिनुपर्छ, नैतिक छैन हो कि होइन? त्यसरी जानुपर्छ। अनि जस्तो स्थायी कमिटीको बैठक अहिले पनि विचाराधीन अवस्थामा छ, एउटा बिन्दुमा पुग्ला, तर हिजो 152 जना केन्द्रीय समितिका सदस्यज्यूहरूले जो चाहिँ केन्द्रीय कमिटीमा ल्याउनु पर्यो, हामी पनि बोल्न तयार छौँ भनेर फेरि अर्को चाहिँ त्यहाँ भएको छ, त्यसमा चाहिँ तपाईँको टिप्पणी के छ? यसमा मेरो टिप्पणी चाहिँ उहाँले बैठकको माग गर्नु चाहिँ वैधानिक छ, विधि सम्मत छ, होइन? त्यो अनि एउटा के अरे हाम्रो वैधानिक व्यवस्थाको फोरमबाट चाहिँ छलफल चलाउनुपर्छ भन्ने कुरा चाहिँ नराम्रो कुरा होइन। त्यसलाई सहज रूपमा चाहिँ परिस्थितिमा त्यो सहज कुरा हो, राम्रो कुरा हो। जसरी चाहिँ 20 जना चाहिँ थाई कमिटी सदस्यहरूले चाहिँ पछि माग्नुभयो नि, त्योभित्र लुकेको नियत चाहिँ त्यहाँको हस्ताक्षरकर्ताले पनि बुझेन सुरुमा, पछि त्यहाँको के अरे हस्ताक्षरकर्ताले बुझे त्यो कुरा। यो त प्रधानमन्त्रीलाई हटाउने प्रस्तावलाई जानलाई, या चाहिँ तपाईँको अध्यक्षलाई के अरे अध्यक्षबाट राजीनामा गराउने प्रस्तावको लागि चाहिँ छलफलको लागि थाई कमिटीको बैठकको माग गरेको, थाई कमिटीमा चाहिँ के अरे अनुमान गरेर हाम्रो बहुमत पुग्छ भनेर त्यो उद्देश्यबाट प्रेरित रहेछ। र पार्टी विभाजन पनि हुनसक्छ यो चाहिँ भनेपछि त त्यहाँ सिग्नेटरीहरू चाहिँ धेरैले चाहिँ फिर्दै नि पछाडि त्यहाँबाट पछि हटेर चाहिँ यो अहिले चाहिएको छैन, यो पार्टी एकताको लागि लाग्नुपर्छ, यो पार्टी विभाजनतिर जानको लागि चाहिँ यसो चाहिँ बैठकको आवश्यकता छैन भने अब के अरे केही साथीहरूले हाजिएको भने त्यो बैठक पछाडि त्यही कुरामा चाहिँ समस्या पैदा भयो नि। त्यस्तो उद्देश्यले हो भने यो राजनीति यो गुटको चाहिँ अभियानबाट चाहिँ सञ्चालित हो भने त्यति यसलाई चाहिँ हामीले यसको चाहिँ के अरे इन्टरटेन गर्नुहुन्न, होइन? त्यो राम्रो उद्देश्यले आएको भने त्यसलाई चाहिँ हामीले एउटा चाहिँ के अरे केन्द्रीय कमिटीको बैठक राखेर त्यहाँ छलफल गर्ने। अब हटाउन त सक्ने प्रश्नै छैन, मैले भनेकै छु, होइन? छलफल चलाउन सक्छ, सरकारको आलोचना गर्न सक्छ, प्रधानमन्त्रीको आलोचना गर्न सक्छ, मन्त्रीहरूको आलोचना गर्न सक्छ, पार्टीको चाहिँ जनचलाको महासचिवको दुइटै अध्यक्षको पनि आलोचना गर्न सक्छ। सचिवालय सदस्यहरू किन नगर्ने? उनीहरूको उत्तिकै दायित्व छ। त्यस कारण अब त चाहिँ अध्यक्षको राजीनामा माग्नेहरूले के बुझ्नुपर्छ भने त्यहीँबाट मागेकोले अध्यक्षको राजीनामा मात्रै होइन, त्यस्तो हुँदै गयो भने सचिवालय जस्तो राजीनामा दिनुपर्छ। अयोग्य त त्यो सचिवालय पनि हो नि, जसलाई हामीले ग्यालेक्सी लिडर भनेका छौँ, कोर लिडरसिप भनेका छौँ। त्यहाँ एउटा मात्रै दोषी छ मूल रूपमा, दुईवटा अध्यक्ष हुने, एउटा अध्यक्ष मात्रै दोषी हुने, होइन? 9 जना सदस्य के अरे नेताहरू हुने, त्यहाँ एउटा मात्रै दोषी हुने कुरा कहीँ हुन्छ दुनियाँमा? यस रूपले चाहिँ हामीले जानुपर्छ। मुख्यमन्त्रीज्यू कार्यक्रममा आइदिनु भयो, व्यस्त समयको बावजुद पनि पार्टी एकताको निम्ति जो यहाँले चिन्ता व्यक्त गर्नुभयो, लागि पनि रहनु भएको छ। यहाँलाई नेपाल टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ। धन्यवाद तपाईँलाई पनि। कार्यक्रम आवाज अहिलेलाई यति नै, हामी आगे चाहन्छौँ। नमस्कार।